पोखराको मणिपाल शिक्षण अस्पताल हेटौडा लगायतका स्थानमा चिकित्सकमाथि भएको आक्रमणपछि अहिले चिकित्सकहरू सडकमै उत्रेर आन्दोलन गरिरहेका छन्। आज पनि काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले विरोध प्रदर्शन गरे। यसरी बारम्बार आक्रमण भइरहँदा पनि सरकार निरीह बनेको उनीहरूको आरोप छ। देशमा चिकित्सक नै असुरक्षित भएपछि बिरामीलाई कसरी सेवा दिने? उनीहरू भन्छन्, डाक्टरदेखि लिएर स्वास्थ्य कर्मीलाई पटक पटक हमला भयो, साङ्घातिक हमला। कहिले वडाध्यक्षले कुट्नु भएको छ, घाँटी समात्नु भएको छ, कसैले हात काटिदिएको छ, कसैले कार्यस्थलमै गएर घाँटी समात्नुहुन्छ, गुन्डागर्दी ल्याएर तोडफोड गर्नुहुन्छ, एक एकको हात भाँच्छु भन्नुहुन्छ। त्यो भनिरहँदा हामीहरूले कसरी काम गर्ने? यस्तो अवस्थाले पनि चिकित्सकहरू विदेशी नै गरेका आन्दोलनरत एक चिकित्सकले बताए, हामीसँग पढेका नै हामी 100 जना डाक्टर थियौँ, अहिले 10 जना पनि छैन सर, नेपालमा 90 जना गइसके छ, होइन, र 10 जना पनि तयारीमा छन् कि सर। बिरामीलाई छाडेर यसरी सडकमा आउँदा आफूहरूको मन पनि खिन्न हुने उनीहरू बताउँछन्। हामीलाई यहाँ आउन पनि रहर होइन सर, बाध्यता हो। यति हामी यहाँ नआइकन सर सबै विदेशतिर लाग्यौँ भने तपाईँहरू के हेर्नुहुन्छ? भोलि आएन त भेन्टिलेटर भएको बिरामी कसले हेरिदिने? हाम्रो यहाँ त भेन्टिलेटर होला, ल टिचिङमा त होला, बिरमासम्म गरौँला, भोलि बिहान हाम्रो रोल्पामा के होला, होइन, हाम्रो प्रादेशिक हस्पिटलहरूमा के होला? चिकित्सकमाथि एकपटक होइन पटक पटक यसरी साङ्घातिक आक्रमण हुँदा पनि कारबाही हुन नसकेकोमा उनीहरूको दुखेसो छ। पुलिसकै अगाडि डाक्टरलाई मजाले कुटिन्छ, खै सुरक्षा दिने भनेर खटाइएको होइन उहाँहरूलाई? सुरक्षाको जिम्मेवार कसले लिने? गृहमन्त्रीले होइन? यो स्वास्थ्य क्षेत्रको सुधारको लागि हकितको लागि बोल्ने डाक्टर तथा समग्र स्वास्थ्य कर्मीहरूको लागि बोल्ने, आवाज उठाउने, उनीहरूलाई यस्तो उन्नति गर्ने, ब्रेन ड्रेन हुनबाट बचाउने उहाँहरूले सोच्नुपर्ने होइन र? तर यसरी आफूहरू भने निरीह नबन्ने भन्दै दोषीलाई कारवाही नगरेसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। अरू त कुरै छोडौँ, स्वास्थ्य मन्त्रीको समेत यसमा ध्यान गएको छैन, कस्तो विडम्बना! 10 वर्ष आन्दोलन गरेर कानुन बन्यो अनि अहिले कानुन कार्यान्वयन गराउन फेरि आन्दोलन गर्नु परिरहेको छ, हो, त्यही भएर बटम लाइन चाहिँ अहिले स्वास्थ्य मन्त्री हामीलाई चाहिँदैन। दोषीलाई कारबाही नगरिए देशव्यापी आन्दोलन गर्ने उनीहरूले योजना बनाएका छन्। यसरी जिउँदा भगवानको दर्जा दिइने चिकित्सक नै असुरक्षित भए भोलि देशको अवस्था के होला? अस्पतालमा मृत्युसँग लड्दै गरेका बिरामीको अवस्था के होला? सरकारले यसमा ध्यान दिनु पर्दैन? शिक्षकलाई सडकमै आउन बाध्य बनाउने हुँदाहुँदा सबैभन्दा संवेदनशील विषय स्वास्थ्य जस्तो कुरामा पनि सरकारले यतिसम्मको लापरवाही गर्दा जनताले के आशा राख्ने सरकारसँग?